कस्तो नहटिकन बस्यो क्या मान्छे बाइक आइ यो भाइ त लास्टै लेन चेन्ज हेल्प हेल्प ओए ओली हट त हट न ओए मा हेभेन दिस फिल्स सो हेभेन गाइज लास्ट राम्रो ठाउँ यार यो त आज ठाउँको नाम चाहिँ थाहा छैन म सोधेर स्क्रिनमा लेख्छु है स्क्रिनमा ठाउँको नामहरू चाहिँ ट्याक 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 लेख्छु ठाउँ चाहिँ एकदम रमाइलो छ यो राइडको लागि सो यो चाहिँ अस्ति हामी देवीथान जाने बाटो ठ्याक्क छुन्छ यहाँबाट चाहिँ दामी छ यहाँबाट अब पुरै अपिलो रकी सेक्सन यो पार्ट चाहिँ दामी थियो क्या ठाउँ इन्टु द जङ्गल इन्टु द डिप जङ्गल पुरै अपिल छ यो बाटो दामी छ यो चाहिँ हाम्रो अब होम ट्र्याक भइसक्यो अस्ति कुदाएर थाहा थियो नि त यो भाइ त लास्टै लेन चेन्ज रैला Come on. अब चाहिँ सुविधा छिन्ने हो हामी टक्क यो अहिले आएको बाटो आएको छैन सो यहाँ चाहिँ हल्का चिप्लो छ अब बाटो दुधेश्वरी मन्दिरबाट हामी अगाडि लाग्यौँ यो बाटो चाहिँ लास्टै क्युट छ क्या बाटो कस्तो नहटिकन बस्यो क्या मान्छे बाइक आइरहेछ देखिरहेछ है हट्नुपर्छ नि त माछा मार्ने भयो अब चिप्लो सेक्सन को लड्यो त्यहाँ रिजन
हेल्प गरौँ भने स्ट्यान्ड पनि छैन, हेल्प गरौँ भने स्ट्यान्ड छैन। छ नि पह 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 केटाहरू पनि खिच्नुपर्छ यहाँ। ओइ ओइ बसेर गयो नि विशाल। यस कस्तो भइरहेछ दादा? यताबाट हाल्यो नि। गयो गयो ल। ओए ओए थ्याङ्क यू सो मच। अस्ति थिएन, ग्यापमा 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 गयो ल। एक एकजना है, यता खिच यता। पानी पानी हाल्यो दादा। चिल ओली हट त हट न। जियर बाँकी छ ल। उसले देऊ न आफै लान्छ। त छाड्दै यहीँ त हो बसेर जानु। अस्ति त यस्तो थिएन त है। हेल्प हेल्प आफै लड्नु खोज्यो त एउटा तोड्दैन ल। यसलाई तान्न, यसलाई त्यो ब्रेक छोडिदिए गियरमै छ। सो गाइज यस्तो गाह्रो थियो यो बाटो चिप्लेर लड्दै पढ्दै हुन्छ नि, पछाड्दै यता पछाड्दै उता पछाड्दै रमाइलो हाँसी मजाकको साथसाथ हामीले चाहिँ यो सबै अब्स्ट्याकल चाहिँ मिलिजुली कटायौँ भनौँ, एकअर्कालाई सहयोग गर्दै रमाइलो भयो। त्यहाँ माछा मार्ने, अब माछा मार्ने भन्दा माछा नमार्ने चाहिँ कम थियो क्या। प्रायः सबैले चाहिँ धेरैले चाहिँ हामीले माछा माऱ्यौँ। अनि त्यो माछा किन माऱ्यो भन्दा चाहिँ आज चाहिँ हामी त्यो माछा पकाएर खाने भन्ने हिसाबले चाहिँ हामी चाहिँ माछा मार्दै हिँड्यौँ होइन। रमाइलो भयो, एकदम रमाइलो भयो। त्यहाँबाट चाहिँ हामी गयौँ लभकुश भन्ने भाइको रिजोर्टमा। त्यो बाटोको यात्रामा चाहिँ मेरो यो माइकमा चाहिँ आवाज नआएको कारणले चाहिँ जस्ट एउटा सानो म्युजिक हालेको छु। यो बाटो चाहिँ राम्रो भयो भएर म चाहिँ यो कट गर्न मलाई होइन, यो जुन ट्रेल चाहिँ एकदम राम्रो लाग्यो भएर हालेको छु। सो इन्जोय गरिदिनु होला है त। सो आउनुहोस् म तपाईँहरूलाई एउटा ट्विन्ससँग भेटाउँछु। ट्विन्स राइडरले आज ट्विन्स फिल हुँदैछ। उसको नाम लभ, उसको नाम कुश।
ब्ल्याक लाउने दाजु, रेड लाउने भाइ है, राम लक्ष्मण पनि भन्नु हुँदो रहेछ आफूलाई। सो लवकुश चाहिँ उहाँहरूको त्यो ठाउँमा चाहिँ चिन्ने नाम चाहिँ लवकुश। अनि उहाँको एकजना दाइ हुनुहुन्छ यहाँ, दाइको नाम चाहिँ ठ्याक्कै भुलेँ मैले है। दाइ चाहिँ पुरै ललिपप खाँदै आउनुभएको थियो। सो पछि त्यो ललिपप मैले पनि खाएँ। अनि त्यही अब त्यहाँ बसेर चाहिँ हामीले खानाहरू मजाले खायौँ है, मिठो लोकल भात खाएर अनि हाम्रो राइड चाहिँ फेरि सुरु भयो। त्यहाँबाट हामी कोन्जोसोम भन्ने गाउँतिर लाग्छौँ होइन। यसमा पनि हाम्रो माइक चाहिँ नचलेर तनाव भएको थियो होइन त प्रतीक ब्रो? हो भन्नुहुन्छ प्रतीक ब्रोले पनि। सो यस्तो रमाइलोको साथ यहाँबाट हामी फेरि निस्क्यौँ र कुशलाई पनि बाई छ, कुशको दाइलाई पनि बाई छ, उहाँलाई पनि बाई छ है, सबलाई बाई छ। सो अब हामी यहाँबाट निस्किन्छौँ कोन्जोसोतिर है त। गाइज अहिले चाहिँ हामी 3 पानेबाट भन्ज्याङ 3 पाने देउराली तल आयो 3 पानेमा। अनि यहाँबाट चाहिँ अब माथि लागेर जाँदैछौँ आनन्दले। हुस्सुभित्रको राइड, नयाँ बाटो कम्प्लिटली फर मी। ओएमा हेभेन, दिस फिल्स सो हेभेन गाइज। अगाडि मैले प्रतीक ब्रोलाई देखिरहेको छु। सो यहाँ बोर्ड के बोर्ड छ सबको नाम राखेर रहेछ है। राम्रो हो यो चाहिँ। यस्तो हुस्सु लागिरहेछ। पछाडि सेरेर म अनि अनुराग हामी 3 जना छौँ। अगाडि प्रतीक ब्रो, अरूहरू त अगाडि कहाँ हिँडे नकुरिकन हिँडे क्या। वाट इज दिस बिहेभियर गाइज। अहिले चाहिँ हामी दलचोकी भन्ने ठाउँमा छौँ है। म्यापमा हेर्न सक्नुहुन्छ यो ठाउँ कहाँ भनेर। ललितपुरको साउथ है यो चाहिँ, बवाल पारामा एक्सप्लोर गऱ्यो। अस्ति आउँदा त हामी बाइक कुदाएर मात्रै गएको थियो, के यस्तो केही देखायो होइन है। आज चाहिँ रमाइलो, यताउता गाउँ घर मान्छेहरू सबै देख्न पाइयो। कोन्जोसोम गाउँपालिका, ल गाउँको नाम चाहिँ कोन्जोसोम, दलचोकी पनि भन्दो रहेछ। थ्याङ्क्स टु 7th Gear नेपाल फर चुजिङ दिस प्लेस। रमाइलो भयो तर बाटो रहन्छ तल भन्स्याङको। फेरि हामी कोन्जोसोमबाट फेरि फर्केर कोन्जोसोमतिर गएर छौँ है। अब यहाँबाट फेरि दलचोकी गएर अर्कै बाटो छ अरे, त्यही बाटो जान्छौँ। एउटा ग्रुप अगाडि छ, हामी एउटा सेकेन्ड ग्रुपमा हामी 3 जना छौँ। पानी पऱ्यो, छुट्यो पानीले, बाटो नभएर फर्किनु परेको अवस्था छ हामीलाई चाहिँ। मेरो बाइक त सेडल ब्याग हालेको छ नि त, हेभी भएर कुदिन्छ क्या ठ्याक्कै हेभी पारामा। यो जङ्गलबाट चाहिँ भाइब्स राम्रो छ ल, टक्क कुदाउँदा है। साइडमा काठमाडौँ, ललितपुरको सबै देखिरहेछ, भक्तपुर सबै देखिरहेछ। तर हुस्सुलाई निहालेर हेर्न सक्नु पऱ्यो हामीले होइन, यतिकै चाहिँ देख्दैन। खतरा भएको छ क्या आज राइड त, लास्ट खतरा। हामीसँग 2टा ट्र्याकर अरू सबै क्रस फायर ठुलो बाइक। आमा जङ्गल हल्लाइदिएछ, बाघ भालु पनि तर्सिन्छ अरे यहाँ त केटाहरूको बाइकको आवाजले। त्यहाँ चाहिँ मनोकामना भन्ने मन्दिर रहेछ। बल्ल बवाल भयो आज राइड। लास्टमा घाम लाग्छ क्या, कस्तो दामी। जय सूर्य प्रणाम। हामी अघि न टावर हेर न, उहाँ अघि नको टावर। हामीले यस्तो घुम्यो क्या भाइ। आर्मी क्याम्प आउनु लाग्यो नि है। सो बाइकको हालत हेर्न सक्नुहुन्छ, यस्तो बवाल भएको छ। मेरो त रातो माटो, यो भाइको झन् ट्याङ्कीसम्म आएको छ हिलो। र उसको नि भिडियो हाल्छ 7th Gear नेपाल, सपोर्ट गर्नुपर्ने हुन्छ। बोतलमा पाइन्छ ठ्याक्कै, तिमी बाइक जहाँ पुग्छ त्यही पाइन्छ। मेरो पछि आऊ ल। उसलाई टेन्सन भइसक्यो, पेट्रोल सक्यो होइन, छोडेर जान्छ भनेर। बिस्तारै हिँड्नु न अरे, पेट्रोल हुँदा चाहिँ अगाडि हिँड्ने, हिलो छ्याप्दै ट्याम्ना। सो हामी ठ्याक्कै हामी आयौँ टिका भैरव। खतरा सर्किट, 1 सर्किट हान्यौँ हामीले आज ललितपुर राइड। 1 सर्किट। एउटा पेट्रोल दिनु न, पेट्रोल एउटा कति हो?
अरूको पुग्छ एउटा मात्रै नपुग्यो हो यसमा त सकि नै सक्यो क्या